नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यस एडिसनमा हामी यस्तो व्यक्तिको परिचय दिन लागिरहेका छौँ र जसको नाम समर्पण लामा जो नेपालबाट हुनुहुन्छ र उहाँको बारेमा थप जानकारी दिनुपर्दाखेरि 2023मा इन्डियामा सम्पन्न भएको जुन चाहिँ रियालिटी सो छ इन्डियाज बेस्ट डान्सर सिजन 3 उहाँ विनर भइसक्नु भएको छ भने र अर्को व्यक्तित्व हुनुहुन्छ जसको नाम नर्बु तामाङ जो बागडुग्राबाट हुनुहुन्छ र उहाँको बारेमा पनि तपाईँहरूलाई थप जानकारी दिनुपर्दाखेरि जुन यो रियालिटी सो छ इन्डियाज बेस्ट डान्सर सिजन 3 यो जुन चाहिँ सो छ यसको उहाँ टप 8 कन्टेस्टेन्ट भइसक्नु भएको छ र उहाँहरू दुवैजना अहिले सिक्किमको भ्रमणमा हुनुहुन्छ र उहाँको जुन सिक्किममा भिजिट छ यो फर्स्ट टाइम हो भन्ने हामीले जानकारी पाएका छौँ र आउनुहोस् हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरहरू दुवैलाई सिक्किम क्रोनिकलमा पनि स्वागत गर्न चाहन्छु र साथै सिक्किममा पनि स्वागत गर्न चाहन्छु है र हजुरलाई सोध्न चाहन्छु कि तपाईँ सिक्किम फर्स्ट टाइम आउनुभएको होइन र कस्तो लागिरहेको छ सिक्किम कस्तो लाग्यो? सिक्किम चाहिँ धेरै पहिलादेखि एकदमै धेरै सुनिरहेको चिज यहाँ एकदम आर्टिस्टहरू आउनुहुन्छ अनि त्यसपछि यहाँको मतलब सबै इन्भाइरोमेन्टहरू यहाँको वेलकमिङ नेचर सबैजनाको एकदमै राम्रो छ मैले पहिला सुन्थ्यो अनि त्यसपछि यहाँको मतलब घुम्ने ठाउँहरू कति राम्रो राम्रो छ नि त अनि हामी जब आइरहेको थियौँ त्यो बोर्डर क्रस गर्ने बेला गाडीबाट अनि त्यो बोर्डर क्रस हुने बित्तिकै त्यो हुन्छ नि एउटा पोजिटिभ इनर्जी पहिल्यैदेखि फिल भइरहेको थियो क्या अनि त्यसपछि हामी आयौँ हामी चाहिँ खासमा एउटा प्रोजेक्टको लागि मिटिङ थियो हाम्रो त्यसको लागि चाहिँ हामी आइरहेको थियौँ यहाँ अनि एकदम हुन्छ नि वेलकमिङ नेचर सबैजनाको अनि एकजना पनि यस्तो हुनुहुन्थेन कि जो हुन्छ नि अलिकति नेगेटिभ भाइब सब एकदम पोजिटिभ भाइब्स होइन अनि आई फेल सो एकदम ब्लेस्ड कि यहाँ सिक्किम आयो म भनेर अनि त्यसपछि एकदम हजुरलाई सोध्न चाहन्छु कि तपाईँलाई सिक्किम कस्तो लाग्यो? अहिले सबै त उसले भनिदियो तर लाइक फर्स्ट इम्प्रेसन हुन्छ नि त्यस्तो अब लाइक पोजिटिभ भाइब थियो पुरा अन्त लोकेसन पनि कस्तो मतलब एकदम अर्कै टाइपको थियो फगी अनि त्यस्तो लाइक राम्रो थियो किनभने राति त्यो भ्युजहरू हेरेर चाहिँ हामी त्यस्तो हो कि अर्को कन्ट्रीमा आएको जस्तो लाग्यो अन्त सचि लाइक हामी लाइक वी वर लाइक नि कस्तो वी वर सेइङ ब्रो कहाँ गए यस्तो लागेको नि हामी र तपाईँहरू दुवैजना डान्सर हुनुहुन्छ र जुन चाहिँ रियालिटी सो छ जुन चाहिँ 2023मा सम्पन्न भएको थियो इन्डियज बेस्ट डान्सर सिजन 3 एकजना तपाईँ विनर हुनुहुन्छ पनि तपाईँ टप 8 कन्टेस्टेन्ट पनि हुनुहुन्छ है र हजुरहरूको जुन चाहिँ यो डान्स जर्नी छ यसको बारेमा कुराकानी गरौँ न है र तपाईँले डान्स कहिलेदेखि सुरु गर्नुभयो कसकोबाट तपाईँले सिक्नुभयो सुरुमा होइन यसको बारेमा भनिदिनुहोस् मेरो म सुरु गरे चाहिँ एउटा के अरे त्यही रियालिटी सो हेरेर कि डान्स इन ए डान्स जस्तो आउँथ्यो नि त पहिला अनि त्यसपछि हेऱ्यो एउटा कोपो रोइरहेको थियो के कस मेरो कास्टको रहेछ तामाङ जस्तो थियो रोइरहेको थियो बिचरा अनि म गर्छु गरेर देखाउँछु डान्स गरेर देखाउँछु म आमा बाउले पाल्छु भने मलाई त्यस्तो लाग्थ्यो डान्सबाट पैसा पनि आउँछ र जस्तो लाग्थ्यो के अरे त्यो दाइले चाहिँ बिचरा आफ्नो पुरै हुन्छ नि फ्यामिली पालिरहेको होइन पैसा कमाइरहेको अनि म चाहिँ यसो सोच्छु ए डान्समा पैसा रहेछ है भन्नाले अब अभियसली भोलिपछि ठुलो भएपछि त आमा बाउ पाल्ने यस्तो यस्तो दिमा माइन्ड थट हुन्छ नि त म पनि डान्स डान्स गरेर अब आफूलाई मन पनि पर्ने अनि त्यहाँबाट त्यो डिआइडी हेरेर चाहिँ मैले यसो मोटिभेसन पाएँ कि होइन डान्स पनि केही गर्न सकिँदो रहेछ त्यसपछि चाहिँ स्टार्ट गरेको मेबी 3-4 इयर्स पहिलादेखि चाहिँ मैले स्टार्ट गरेको कलेजमा हुँदाखेरि चाहिँ म जब 11 र प्लस 2 हुँदै थियो त्यति बेलादेखि चाहिँ स्टार्ट गरेको हजुरले चाहिँ कहिलेदेखि सुरु गर्नुभएको मेरो पनि सेम त्यो रियालिटी सोहरू धेरै हेर्थ्यो हाम्रो फ्यामिलीहरूले पनि तर त्यो मतलब जस्ट सोको लागि हेर्थ्यो तर डे बाई डे आई युस्ट लाइक पर्फर्म अन कम्पिटिसनहरूमा अनि टिचर डेजहरू हुन्थ्यो फेयरवेलहरू हुन्थ्यो अन्त कम्पिटिसन अनि फेरि घर त्यो वेडिङहरूतिर यस्तो डान्सहरू गर्थ्यो त लाइक स्लोली स्लोली म यस्तो भयो कि नै मलाई मजा आउँदैछ लाइक लाइक गर्छु तर सोको लागि फेरि आफ्टर आई थिङ्क 12 मेरो यस्तो टर्निङ पोइन्ट थियो कि मैले यही गर्नु छ बिकज स्टार्टिङमा आई युज टु लाइक हल्का सो अफ अनि टिभीहरू हेरेर राघव जुएल स्लो मोसन धर्मेश्वर यस्तो अभियस देट टाइम गोल्डेन हिरा अनि एकबार लाइक टिभीमा हेऱ्यो भने चाहिँ टिभीमा एकबार आउनु छ यस्तो लाग्यो अन्त फेरि आई थिङ्क क्लास 12 बाद चाहिँ बहुत सिरियसली अब लाइक सिरियसली त्यसमा गयो सिरियस वेमा कि नै अब चाहिँ जे हो यसमै हो यो मतलब नो प्लान बी प्लान सी लाइक मेरो प्लान ए बी सी लाइक आई विल डु इन डान्स त्यसको लागि फेरि घर पनि छोड्नु पऱ्यो एन्ड किनकि स्टोरी बोर्ड यस्तो छ ठुलो छ म स्लोली लाइक स्लो के त कम वर्डमा म भन्नु ट्राई गर्दैछु सो आफ्टर 12 मेरो 3 फर्स्ट इयर कलेज गऱ्यो कलेज फर्स्ट सेकेन्ड थर्डमा चाहिँ मैले आई थिङ्क जेनरल लिएर सिर्फ डान्सै गऱ्यो त्यो मतलब कलेज पनि गरेन आफ्टर त्यसको बाद चाहिँ आई डिड आइबिडी सिजन 3
अन्त त्यही हो लाइफ चेन्जिङ. र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो रियालिटी सो थियो है, तपाईँ त्यसमा टप 8 कन्टेस्टेन्ट पनि हुनुहुन्छ है, र तपाईँको एक्सपिरियन्स कस्तो थियो होला? एक्सपिरियन्स त के भनौँ, आई वाज लाइक मोमेन्ट, मेरो ड्रिम मोमेन्ट, म आई वाज लिभिङ ड्रिम मोमेन्ट. किनकि म फर्स्ट थिङ फर्स्ट त म लाइक टप 12 पनि म इमेजिन त गरेको थिएन. मेनली लाइक यसो हुन्छ नि कि यसो जित्नु छ, किनकि म मेरो लागि जस्ट एकबार यस्तो एक झलक पनि आयो भने स्क्रिनमा मेरो लागि यसरी टप हुन्छ अरे, लाइक मैले चाहिँदैन अरू केही. तर आफ्टर त्यहाँ जानेको बाद चाहिँ हामी कस्तो आफ्नो आइडलहरूलाई पनि भेट्छौँ नि उता, किनकि अर्को सिजनहरू पनि उसलाई हेर्छ कि, जस्तो टिभीहरूमा आएको आर्टिस्टहरू, त्यो आर्टिस्टहरू पनि यस्तो लाइक लाइभ हेर्दा उता यस्तो हुन्छ नि, अब टिभीमा हेरेको अब लाइभ हेर्दा वाओ, यही मोमेन्टको लागि लाइक मैले यति मिहिनेत गरेको थिएँ जस्तो फिल हुन्छ, लाइक प्राउड अनि मिक्स फिलिङ हुन्छ त्यो टाइममा. लाइक समझमा हुँदैन कि के हो के चल्दैछ, तर ओभरअल ग्रोथ भयो, ग्रोथ बहुत चिज सिक्यो. अब लाइक हँ, मतलब यस्तो हुँदो रहेछ, क्यामरा लाइट यस्तो हेर, यस्तो बोल्नु हुँदो रहेछ. लाइक इन टर्म्स अफ बोल्नु चाहिँ लाइक बी रियल त्यस्तो टाइपको, मतलब कति रियल रियलिटी तिमी बस्न सक्छौ. किनकि जब मान्छेले फेक भन्छ रियालिटी सो, तर फेक मेबी डायलग्स डेलिभरी फेक हुनसक्छ, तर तपाईँको हुन्छ नि त्यो प्रेजेन्स इमोसन्स त्यो चाहिँ रियली हुन्छ, त्यो चाहिँ मान्छे कनेक्ट हुँदैन. सो त्यो चाहिँ सिक्यो ओभरअल. लाइक एक्सपिरियन्स वाइज त आई मैले बहुत चिज लियो सोबाट, जो रियल लाइफमा मेरो अहिले काम हुँदैछ. एन्ड अभियसली अडियन्स मान्छेहरूको माया, लाइक आई थिङ्क द्याट आई रिसिभ्ड, त्यो चाहिँ मेरो लागि यस्तो थियो कि नेभर इमेजिन इन माई लाइफ. र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो रियालिटी सो थियो है, इन्डियाज बेस्ट डान्सर सिजन 3 है, यसमा विशेष गरी 3 जजेसहरू हुनुहुन्थ्यो है, र हामीले देख्छौँ कि डान्सर्स जुनै पनि सोमा भए पनि जति पनि यङहरू हुनुहुन्छ उहाँहरू पार्टिसिपेट त गर्नुहुन्छ है, र उहाँले पोजिटिभ कमेन्टहरू मात्रै एक्सेप्ट गरेको जस्तो देखिन्छ नि. जब पनि रियालिटी सोमा त पोजिटिभ कमेन्ट मात्रै त सधैँ गरिँदैन होइन, नेगेटिभ कमेन्ट पनि गर्ने हुन्छ. र हामीले देख्छौँ कि भर्खर भर्खर डान्स गर्नु सुरु गर्नुभएको जुनै पनि फिल्डमा होइन, उहाँहरूले चाहिँ नेगेटिभ कमेन्टहरू आएपछि चाहिँ त्यो प्रोफेसनलै छोडिदिन्छ नि त, र अर्कोतिर लाग्ने पनि हामीले देखिन्छ है. र पक्कै पनि तपाईँको जुन चाहिँ यो जर्नी छ, यो सोको जर्नी छ, यसमा 3 जजबाट कहिले न कहिले त नेगेटिभ कमेन्टहरू पनि गर्नुभएकै थियो होला होइन, र तपाईँले त्यो नेगेटिभ कमेन्टलाई चाहिँ पोजिटिभ पाराले चाहिँ कस्तो प्रकारले लिनुहुन्थ्यो? नेगेटिभ त हेर्नु अहिले पनि आइरह, मेरो मोबाइल यसरी खोलिन्छ भने पहिला नेगेटिभ कमेन्ट आइरहन्छ भने त्यो हुन्छ नि, अब बिङ एक्टिभ इन सोसियल मिडिया त्यस्तो चिजको लागि त युज भइसक्यो हुन्छ अहिले चाहिँ. तर त्यो पहिलो टाइममा हुन्छ नि, जब अब जस्तो जजेसहरूको कुरा गर्दाखेरि चाहिँ नेगेटिभ कमेन्ट चाहिँ आउँछ, मलाई त सिधै आमा के कस्तो खतरा भनिदिएको यार, म त कस्तो रुइदिउँ जस्तो भएको नि त सुरु सुरुमा, एकदम लास्ट मोमेन्टमा हेरेँ, फिनाले हुँदै थियो, सेमी फिनालेमा मेबी त्यो टिभीमा खासै त्यत्रो टेलिकास्ट हुँदैन, सबै टेलिकास्ट हुँदैन नि त, पुरै थर्काको टेलिकास्ट गर्नु थाल्यो भने त फेरि अनि मान्छे ए यस्तो नि भन्दो रहेछ भन्ने हुन्छ नि त. तर इन द सो हामीलाई थाहा हुन्छ नि त कतिको भन्यो भनेर, तर टिभीमा त्यही मात्रै अपलोड हुन्छ कि जुन चाहिँ हाल्न मिल्ने, अडियन्सले हेर्न मिल्ने. तर हामी हाम्रो सोमा चाहिँ कस्तो भएको थियो भन्दा नि, एउटा मेरो छाउको एक्ट थियो कि, त्यो एक्टमा चाहिँ मैले खतरा गाली खाएको थियो, प्र्याक्टिस गर्दैन के हो हल्कामा ल्याएको तिमीले सो भनेर यस्तो जजहरूले भन्नुभएको थियो. अनि अब त्यो चिजलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि, अब फर ग्रान्टेडली लिनै मिल्दैन क्या, किनकि अब नेक्स्ट विक फिनाले छ, अभियसली त्यो चिजलाई अब कम ब्याक गर्नको लागि केही न केही चिज चाहिँ अब गरेर मतलब वर्क हार्ड गर्नै पर्छ क्या. अनि त्यो चिजलाई अब फेरि अर्को एपिसोडमा चाहिँ अब राम्रो गऱ्यो भनौँ न, खत्रै गर्थ्यो फेरि सिधै 10 ल्याइदिएको नि त मैले. त्यसपछि चाहिँ फेरि मोटिभेट त पहिल्यैदेखि भइरहन्थ्यो भन्दा, सोमा आउने बित्तिकै हुन्छ नि, अब सेलेक्सन भइसक्यो इन इन्डियाज बेस्ट डान्सर सिजन 3 जो चाहिँ मतलब इन्डियाको सबैभन्दा मोस्ट पपुलर सो हो नि त त्यो त, हामीलाई त अडिसनमा मात्रै पुगे पनि ए ल सिधै भयो नि, के चाहिएर हेर्न पायो, यो के अरे जजहरूको थोपडा हेर्न पायो, छुन पायो, अनि त्यही माथि गिफ्ट पनि दियो, यति भएपछि भइहाल्यो, अब त के चाहियो भने त्यही माथि रेमो डिजा सरको सुज पनि दिनुभयो, के पो भएन हौ जिन्दगीमा. अब पछि लास्टमा आएर अब यस्तो चिजले अब डिमोटिभेट हुँ भन्ने अप्सनै हुँदैन क्या, मलाई चाहिँ त्यस्तो फिल भएन, किनकि मलाई जिन्दगीमा यति धेरै दियो कि ल अब त मलाई सोबाट निकाल्दै भयो नि, म त खुसी खुसी जान्छु, उफ्रिँदै जान्छु घरमा, मम्मीले जुत्ता देखाउँछु त्यो सरले दिएको, अनि माला देखाउँछु टेरेन्सरले दिएको, त्यस्तो हुन्छ नि त. अनि त्यो लास्ट मोमेन्टमा गएर फेरि अब कम्प्लेनिङवाला त्यो नेचरै भएन कि, किन भन्यो मलाई यस्तो भनेर, यसो फ्ल्यासब्याकमा जान्छु, ए यत्रो चिज त पाऊ, धेरै हिरो नभन, चुपला नाच भन्ने, आफूले मन भने भन्ने, अनि त्यसपछि त्यसरी आफूलाई मोटिभेट गर्ने कि आफ्नो रुटहरू बिर्सिनु भएन कि त कहाँबाट आऊ भनेर, अनि त्यही भएर चाहिँ आफैले मोटिभेट भइरहन्छ.
हजुरलाई सोध्न चाहन्छु कि तपाईँ जुन चाहिँ यो रियालिटी सो छ है, यसमा पार्टिसिपेट गर्नुभन्दा अगाडि तपाईँको लाइफ कस्तो छ र थियो, र जुन चाहिँ यो रियालिटी सोमा पार्टिसिपेट गरेर तपाईँ टप 8 कन्टेस्टेन्ट हुनुहुन्थ्यो है, त्यस पछाडिको लाइफ चाहिँ कस्तो चेन्जेसहरू आयो होला? कस्तो दामी दामी क्वेसनहरू आउँदैछ। यस, इमेन्स, लाइक जमिन आसमानको चेन्जेस। पहिला त अभियसली लाइक जो कमन एन्सर हो त्यो कि पहिला मान्छेले चिन्थेन, लाइक अहिले आइडेन्टिटी पायो आफ्नो, त्यसै लागि एउटा एज अ आर्टिस्ट, एज अ डान्सर, एज अ आर्टिस्ट एउटा हुन्छ नि। तर इमोसनली चाहिँ म यसो चेन्जेस चाहिँ लाइक मेरो फ्यामिलीहरूमा, बिकज बिफोर यस्तो थियो कि सपोर्ट हल्का कम सपोर्ट थियो त्यसमा डान्सिङ फिल्डमा, कि यसमा छैन अभियसली टिपिकल फ्यामिलीमा हुन्छ कि राम्रो जब गर यसमा मतलब केही छैन एन्ड यति करियर कसरी गर्छ इन फ्युचर, त्यो उसको आन्सर म पनि दिनु सक्दैन द्याट टाइम, किनकि मलाई पनि थाहा थिएन त्यसमा कसरी हुन्छ। तर आई थिङ्क कहीँ न कहीँ त्यो चिज चाहिँ प्रुभ भयो, बिकज अहिले जहिले पनि यस्तो डाइनिङ टेबलहरूमा हामी फ्यामिली टाइम हुन्छ, लाइक मोस्टली म यति स्पेन्ड गर्न सक्दैन फ्यामिलीहरूसँग, तर जहिले पनि हुन्छ माई लाइक ड्याड जो पहिला हल्का त्यो हुन्थ्यो नि सुनान्थ्यो पहिला, अहिले त्यो चेन्ज भएर चाहिँ अहिले चाहिँ हि युज टु से कि वी वर रङ, लाइक अनि थ्याङ्क यू फर प्रुभिङ अस रङ, यस्तो टाइपको दाइ के छ हाम्रो म प्यारेन्ट्सहरूले भन्नुहुन्छ मलाई। अनि हल्का मतलब त्यो द्याट टाइम चाहिँ यस्तो लाग्छ कि वाओ, लाइक आई विन इन लाइफ, यस्तो टाइपको मलाई फिल हुन्छ। अनि होल पब्लिकली अनि बाहिरको हाम्रो लाइक बाहिरको युएसको नेपाली जस्तो नेपालको कम्युनिटी मतलब यस्तो अहिले एक्सपिरियन्स हुँदा हुँदा यस्तो थाहा हुँदैछ कि कति कम्युनल हुँदो रहेछ आफ्नो, कोही एकजन आफ्नो जग्गाबाट जान मतलब उता पुग्दाखेरि चाहिँ द सपोर्ट, लाइक हामी भोटिङ लाइनसम्म पुग, कोही कोही त डाइरेक्ट हुन्छ अहिले भोटिङ स्टार्ट भयो भने होइन हो पुगेको छैन अहिले भोटिङ लाइनसम्म, होइन पुरा भोट गर्छु पुरा यस्तो यस्तो, त्योहरू हेर्दाखेरि चाहिँ अब चिन्थेन पनि पहिला चाहिँ नि, अहिले यो फलानाको छोरा अहिले भोट दिनुपर्छ यस्तो यस्तो, अन्त पुरा पहिल्यैदेखि रेडी हुने यस्तो गरेर नि क्या पुग पहिला पुग यस्तो टाइपको। तर त्यो चिज चाहिँ आई थिङ्क बिगेस्ट चेन्जेस हो मेरो लागि, अन्त त्यही पहिला पनि भने मैले मान्छेहरूको माया अनि चिन्छ अहिले बाहिरबाट जाँदाखेरि, सो एउटा आइडेन्टिटी चाहिँ यस्तो लाग्दैछ कि रेस्पोन्सिबिलिटी भएको, अन्त यो यहाँसम्म होइन अझै, यो त जस्ट वान स्टेज हो, सो द स्टेज अहिले पार गर्नु छ, त्यो रेस्पोन्सिबिलिटी यस्तो फिल हुन्छ होइन। र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो रियालिटी सो थियो इन्डियाज बेस्ट डान्सर सिजन 3 है, यसमा तपाईँले अडिसन दिँदाखेरि होइन तपाईँ यो सोको जुन चाहिँ टाइटल छ यो नै हासिल गर्छु यानि कि विनरै हुन्छु भनेर चाहिँ तपाईँले सोच्नु भएको थियो कि थिएन? म चाहिँ भन्नाले म कस्तो हो सुन्दाखेरि कस्तो मान्छेलाई विश्वास लाग्दैन कि, मसँग त प्रुफ पनि छ कि देखाउनु पर्ने हो भने, तर के भयो भन्दाखेरि म खासमा के म चाहिँ हेर्न गएको खासमा कस्तो चिज हुँदो रहेछ कस्तो कस्तो मान्छे आएछ भने हेर्न गएको, ट्रफी त कहाँ ट्रफी त एकदम दूर दूरको कुरा, म त हेर्न गएको ए ल आमा यो दाई पनि आएछ यार डबलुडी गएको दाई, आमा त्यो दाई पनि आएछ यार यस्तो यस्तो खतरा सोमा गएको दाई, फेरि अर्को हेर्छ आमा यो त जुत्ता प्यान्ट खतरा हिरो भएर आएछ यार भने, त्यो त्यस्तो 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 भएको थियो क्या मलाई चाहिँ सुरुमा, आमा यिनीहरू त यत्रो सुटकेस बोकेर भनेपछि यिनीहरू सेलेक्ट नै हुन्छ सबैजना, नेपालीहरू नै आउनु भएको थियो सिक्किमबाट नि कतिजना अडिसन गर्न आउनु भएको थियो, अनि त्यसपछि डुवर्स आसामहरू साइडबाट सबैजना आउनु भएको थियो क्या, नेपाली भेटेपछि ओ दाई कहाँबाट हो तपाईँ, म त आइरहन्छु भाइ है आइरहन्छु भन्छ, अनि त्यसपछि भन्नाले विनरको चाहिँ भन्नाले त्यो हुन्छ नि इमेजिनेसन त एकदम टाढाको कुरा, म चाहिँ सोचिरहेको थिएँ ए ल कलिङ ग्राउन्डमा पुगेँ भने त ल टक्क मम्मीलाई कल गर्ने हो बालाई कल गर्ने हो अनि भन्छु कि मैले त्यो स्टेजमा छोडेर, भन्नाले मेरो ड्रिम चाहिँ जब म नेपाल छोडेर इन्डिया आएको थिएँ नि त्यति बेला मेरो एउटा ड्रिम चाहिँ के थियो भने त्यो रियालिटी सोको स्टेज एक्चुली छोएर मात्रै यसो टुक्क छोएर यसरी भागेर आउँछु सोचिरहेको थिएँ क्या, त्यहाँसम्म चाहिँ पुग्छु त्यसपछि मलाई चाहिँ अझै एक दुई वर्ष जति चाहिँ लाग्छ त्यो स्टेजमा पुगेर प्रुभ गर्न आफैलाई चाहिँ, तर सोचेको थिइनँ कि यति छिटो आफ्नो चिजमा वर्क गर्दै गयो अनि त्यहाँ पुगेपछि चाहिँ अनि त्यसपछि पुरै यसो पासा पलट गयो भन्छ नि त्यस्तो भयो क्या, अनि गयो एकदम सबैले यसो हल्का हल्कामा लिने नि त यसो टक्क गाउँले पारामा गइदियो अनि त्यसपछि टक्क अडिसन दियो त्यसपछि त पुरै विनरको लागि चाहिँ भनेर गएको होइन म चाहिँ खासमा हेर्न गएको चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भनेर, अनि हेर्दा हेर्दै अब थाहा नै छ। र तपाईँले यो जुन चाहिँ रियालिटी सो छ यसको तपाईँले ट्रफी आफ्नो नाम गर्नुभयो जित्नुभयो होइन यो रियालिटी सो नै जित्नुभयो है, त्यस पछाडि चाहिँ तपाईँको लाइफमा के कस्ता चेन्जेसहरू आएको छ? चेन्ज चाहिँ
खतरा चेन्ज नि हेर्नु न अहिले तपाईँसँग इन्टरभ्यू दिइरहेको म होइन यो पनि एउटा एचिभमेन्ट जस्तै हो कि भन्नाले कुनै पनि सिटीमा जाँदाखेरि अब केही न केही चिज एप्रोच आइरहेको हुन्छ कि मान्छेहरूबाट कि ओहो तपाईँ आउनु भएको रहेछ है ल तपाईँसँग यसो केही कुरा गरौँ जस्तो मिडियाहरूबाट किनकि मेन चिज चाहिँ मेरो चाहिँ हरेक यसो बच्चा हुँदाखेरि यसो हेरिरहन्थ्यो नि त यो सेलिब्रेटीहरूले टक्क इन्टरभ्यू दिने मलाई चाहिँ लाग्थ्यो होला तिनीहरूले घरमा बोलाउँछ होला अनि त्यसपछि क्यामेरा राखेर खिच्छ होला आफैले बोलाएर गर्छ होला सोच्थेँ कि तर पछि आफैलाई रियलाइजेसन हुँदाखेरि चाहिँ यसो मान्छेले आफै बोलाउँदो रहेछ नि त के थाहा छ मलाई नेपालमा गएपछि ड्याङ ड्याङ कल कहाँबाट के कताबाट आयो है यताबाट पनि बोला भन्छ उताबाट पनि बोला भन्छ होइन होला दाइ होइन होला त्यो दाइले त बोलाउनु सक्दैन मलाई कहाँ त्यो दाइ त ठुलो हो नि जस्तो हुने नि त मलाई तर विनर भइसकेपछि चाहिँ त्यो चेन्जेसहरू भनौँ न एकदमै के भन्ने हो म त लास्टै खतरा दाइ म त अहिले पनि जस्तो अब राम्रो राम्रो कपडाहरू टक्क होइन चेन्जेसहरू यत्रो यत्रो चेन्जेसहरू पनि रोख न त्यहाँसम्म नभएको भन्नाले अब पुरै होल लाइफ नै चेन्ज के पहिला ट्रेनमा यसो कोची जान्थ्यो भने अहिले टक्क होइन मान्छेले फ्लाइट बुक गरिदिने अनि सर हजुर यता आउनुहोस् भनेर पहिला रेडी भएर बस्ने यसो खाता साता बोकेर फुलसुल बोकेर त्यो स्मल स्मल चेन्जेसहरू पनि पुरै देखिने के मान्छेहरू अब पहिला है यसो बोल्दै नबोल्ने मान्छे पनि भाइ आउन भन्ने अनि त्यसपछि पहिला इग्नोर गर्ने मान्छेहरू पनि ओ भाइ कहाँ हो तिमी भन्ने त्यस्तो चेन्जेसहरू पनि आयो अलि एकदम पोजिटिभ चेन्जेसहरू पनि आयो एकदम नेगेटिभ चेन्जेसहरू पनि आयो कि चाहिँ ओहो यो भाइ त ठुलो भयो अब मलाई हेर्दै हेर्दैन हामीलाई भन्ने हुन्छ नि त त्यस्तो पनि अनि त्यो चिज पनि देख्न मिल्यो म चाहिँ यत्तिकै हुने लो दाइ म त के चाहिँ गरे हो म त त्यहीँ गएर मात्रै आऊ भन्ने यस्तो हुन्छ नि त मेनली चाहिँ नेपालको हाम्रो छोटी छोटी सिटिजहरूमा आफन्तहरू हुन्छ नि त आफन्तहरूले सपोर्ट पनि गर्नुहुन्छ नि त्यो चिज धेरै चेन्जेसहरू भनौँ न फ्यामिलीमा त अभियसली चेन्जेस त आउँछ नै आउँछ कि प्राउड मुमेन्ट हुन्छ नि त एकजना त्यो चिजको लागि तर मेरो पर्सनल लाइफमा चाहिँ खतरा चेन्ज दाइ म त के भन्ने भनिसकेँ मैले र तपाईँ विनर पनि हुनुहुन्छ यो रियालिटी सोको है अब नेक्स्ट चाहिँ के छ तपाईँको प्लान कति धेरै एक दुईवटा धेरैवटा भन्न मिल्छ दाइ के अरे जस्तै अब नट ओन्ली हरेक रियालिटी सोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विनर भइसकेपछि चाहिँ धेरै जस्तो विनरहरू गायब हुन्छ कि मलाई यस्तो डर लाग्थ्यो म जब ह्यान्ड हात उठेर आएको थिएँ नि विनरको यो मैले कति धेरै इन्टरभ्यूमा भनिसकेँ सुनिसकेँ होला मान्छे त्यही पनि फेरि सुन्नु न एक्चुली होइन के अरे त्यो हात उठाउन लगाएको बेला म यसो मनमा नै सोचिनँ ल्या विनर भयो भने त अब यत्रो ठुलो रेस्पोन्सिबिलिटी आउँछ सबैले मलाई विनर विनर भन्दै बोलाउँछ अनि त्यसपछि अब एक्सपेक्टेसन हुन्छ नि त मान्छेहरूको ओहो बाबु तिमी विनर होइन अस्ति नै भएको होइन अब के गरेर हो भनेर के भन्ने मैले भने जस्तो हुन्छ नि त अनि त्यो चिज चाहिँ एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त्यो हात उठाइसकेपछि मेरो जस्तो हात उठाए चाहिँ हात उठाउमा एउटा भार परे जस्तो हुन्छ नि एउटा रेस्पोन्सिबिलिटी एकदम यति ठुलो रेस्पोन्सिबिलिटी कि अब नट ओन्ली इन्डियाको मान्छेहरूले मात्रै होइन नि त हरेक वर्ल्ड वाइडबाट मान्छेले हेरेर नि त मलाई हरेकजनाकोबाट एउटा मतलब थिङ्किङ हुन्छ कि ओके यो भाइले चाहिँ अब के गर्छ है के गर्दो रहेछ हेरौँ भन्ने हुन्छ नि त अब त्यो रेस्पोन्सिबिलिटी चाहिँ एकदमै धेरै आयो भनौँ न त्यसपछि चाहिँ मेनली चाहिँ रुट चाहिँ कस्तो भयो भन्दाखेरि मेरो डान्सले गर्दा गरे हो नि त अनि त्यो चिजलाई चाहिँ कन्टिन्यू गर्दै गयो नि त हामीले स्पेसियली हामी जब पनि प्र्याक्टिस गर्छौँ नर्वेले मलाई रिमाइन्डर दिन्छ कि अच्छा विनर हेना दु तो मतलब यता त करना चाहिँ मतलब यसो मोटिभेट गरिरहन्छ क्या अनि त्यसपछि म आफै सोच्छु ए हो म त विनर हो यो कहाँ बिर्सेको भन्ने हुन्छ कि अनि फेरि डान्समा प्र्याक्टिस गर्ने हामी होइन प्र्याक्टिस गरा गरे गर्ने अनि त्यसपछि फेरि अर्कोचोटि कसै सोमा हुँदाखेरि त्यो लेभल चाहिँ नघटोस् भनौँ न अब नेक्स्ट चाहिँ के छ भन्दाखेरि मेन चिज चाहिँ त्यही हो कि आफ्नो लेभललाई चाहिँ अझै अप गर्दै गर्ने होइन नट ओन्ली अब एक वर्ष पहिला देखेको डान्स त अब एक वर्ष भइसक्यो नि त एक वर्षपछि फेरि मान्छेले हेर्दा ए भाइ अस्ति नि तिमीले त्यही त गरेको थियो नि अहिले पनि त्यही त गरिरहन् भन्ने हुन्छ नि त अब त्यो चिज चाहिँ चेन्ज गर्न कोसिस गरेर हो नट ओन्ली अब रियालिटी सो इट्स नट ओन्ली द अप्सन कि फेरि एउटा सोमा जाने भनेर आफूलाई कसरी एज अ पर्सन अनि एज अ स्किलमा चाहिँ कसरी डेभलप गर्ने भनेर त्यो चिजमा चाहिँ फोकस भइरहेको अब जस्तै इन्डियाज बेस्ट डान्सर भयो अब नेक्स्ट कुन योभन्दा ठुलो सो कुन छ त्यसको लागि टार्गेटमा चाहिँ अब ट्रेनिङ हुँदैछ हाम्रो अनि एकदम खतरा ट्रेनिङ हुँदैछ भनौँ न र हजुरलाई सोध्न चाहन्छु कि तपाईँ दुवैजना एउटै सिजनमा एउटै सोमा पनि हुनुहुन्थे र तपाईँलाई लागेको थियो कि जो उहाँ हुनुहुन्छ है उहाँले चाहिँ यो सोलाई जित्छ भनेर तपाईँलाई लागेको थियो फर्स्टमा लाइक इफ गो ब्याक टु अडिसन टाइममा चाहिँ थाहा हुँदैन हुँदा चाहिँ किनकि ऊ उसको एपियरेन्स त्यस्तो लाइक सिरियस खालको थिएन त्यो टाइम जस्ट कि घुम्दै आइडलहरूसँग फोटो खिच्दै यसो थियो तर डे बाई डे आफ्टर लाइक यस्तो कम्पिटिटर लाग्थ्यो एज अ कम्पिटिटर कि नै किनकि हामीले जब लाइभ हेऱ्यो यस्तो एक दोस्रोको लाइभ त्यो भ्युइङ हुन्छ नि त उता सो आफ्टर त्यसको मेगा अडिसनसम्म चाहिँ हेरेन मैले
मतलब इसलिए कसैको पनि हेर्नु पाइँदैन अडिसनसम्म चाहिँ, किनकि सिक्रेट ही हुन्छ। अन्त जब टिभी राउन्ड चलेको हुन्छ त्यो टाइम हामी चाहिँ उता अर्को रुमहरूतिर अर्को उता राखिदिन्छ हामीलाई, के उनीहरूको फुटेजहरू लिन्छ उनीहरूलाई। त्यसको बाद मेगाको टाइममा चाहिँ हेर्नु पाइन्छ, किनकि मेगाको टाइमको बाद टप 50 यस्तो छानेर एकदम टप 50 वा 60 हेर्नु, त्यति मान 30 जस्तो हुन्छ मान्छेहरू त्यहाँ चाहिँ अब हेर्नु सक्छ। त्यसको बाद एक से एक मान्छेहरू त अब यस्तो अब आफ्नो पर्फर्मेन्स यस्तो मतलब रेडी गरेछ तर आफ्नो कस्तो विक लाग्ने मान्छेहरूको यस्तो हेर्दा सब मलाई सेम त्यो म्युचुअल फिलिङ तपाईँहरूको उसको पनि हेऱ्यो। अनि टाइम यस्तो लाग्यो हाँ टफ कन्टेस्टेन्टमा चाहिँ लिस्टमा चाहिँ आएको थियो सुट यसो टाइपको स्टार्टिङमा, बिकज डे बाई डे अहिले जस्तो बन्ड छ त्यो चाहिँ लाइक एक दिनमा त बन्दैन नि त, त्यो डे बाई डे त्यो चाहिँ लाइक क्रिएट भयो। तर स्टार्टिङमा चाहिँ कम्पिटिटरै हेर्छ सबैले, जति पनि टप 30 हुन्छ अब माथि चाहिँ यस्तो भाइ तर लाइक यसो स्टार्टिङमा चाहिँ के हो बन गया न एक्ट बन गया सिट वापस गएर नै आफ्नो प्र्याक्टिस गर्ने कि लाइक नै आई हेभ टु मेक अर अझै राम्रो यो चिज चाहिँ यस्तो टाइपको। त्यो टाइममा उसको हेऱ्यो भेरी युनिक भेरी सार्प भेरी मतलब यसो ट्रेन्ड डान्सर यस्तो दुई तिनवटा यस्तो माइन्डमा छपिएको यो मान्छेहरू चाहिँ रास्ताको काटा हो यार सेट यस्तो टाइपको नि यिनीहरू त यस्तो लाइक अझै लेभलको छ। सो अझै प्र्याक्टिस रातभर नजागेर फेरि यसो प्र्याक्टिसहरू गर्थ्यो। सो लाइक इफ तपाईँको क्वेसनको लाइक प्रपर एन्सर चाहिँ हाँ लाइक थियो लिस्टमा चाहिँ थियो कि हाँ मेबी आफ्नो त हुन्छ हुन्छ त्यो समय लाइक मैले जित्ना है अब किनकि पहिला हुँदैन आफ्टर टप 12 उता गएर चाहिँ अब चाहिँ हाँ अब त कम्पिटिसनमा आयो अब चाहिँ जित्नु छ हाँ पहिला चाहिँ हुँदैन। तर आफ्टर उसको बाद लाइक वाइल इन द कम्पिटिसन उसको बाद चाहिँ यस्तो हुन्छ कि आफ्नो टप 3 टप 5 यस्तो हुन्छ कि मान्छेहरूको यो मान्छे चाहिँ अरू यस्तोबाट डर्नी है यसै भित्र डर्नी है टिल भयो भोटिङ लाइन यो मान्छेहरू चाहिँ यस्तो हुन्छ। सो आफ्टर डेट चाहिँ यस्तो भयो कि देयर इज अ चान्सेस। र हजुरलाई सोध्न चाहन्छु कि है कुनै पनि फिल्डमा गयो भने होइन डान्सिङ भयो सिङ्गिङ भयो एक्टिङमा गयो भने आफ्नो कोही न कोही त आइडल त हुन्छै हुन्छ जसलाई फलो गर्छ, तपाईँले पनि कसै न कसैलाई त फलो गर्नुहुन्थ्यो होला है। र यसमा म तपाईँलाई सोध्न चाहन्छु कि सिक्किममा पनि धेरैजना डान्सरहरू हुनुहुन्छ जसले नेसनल इन्टरनेसनल सोतिर गएर पनि विनर पनि हुनुहुन्छ पार्टिसिपेट गरेको पनि हुनुहुन्छ है। र सिक्किमको डान्सरहरू हेऱ्यो भने चाहिँ तपाईँ कसलाई फलो गर्नुहुन्छ? खतरा क्वेसन दाइ दामी क्वेसन। साँच्चै भन्नुपर्दा चाहिँ मैले सुने अनुसार देखे अनुसार चाहिँ त्यस्तो भन्नाले एज अ आइडल चाहिँ आई हेभन सिन समवन फ्रम सिक्किम चाहिँ भन आइडल भनेको त इट्स लाइक समथिङ एकदम बियोन्ड नि त। अनि त्यसरी चाहिँ होइन बिङ अ डान्सर हेरि चाहिँ रहन्छ कति को कहाँबाट आयो मतलब को छ सिक्किममा भनेर डान्सर्सहरू चाहिँ हेरिरह हुन्छ क्या। तर मैले चाहिँ अहिलेसम्म भन्नाले हुन्छ नि एउटा मान्छे जो हुन्छ नि ल आम्मा यो त के हो यार कहाँ के गरिरहेको भन्ने हुन्छ नि डान्समा डान्सिङ फिल्डमा, किनकि हामी चाहिँ बिङ अ मतलब आर्टिस्ट एकदम आर्टिस्टिक वेमा हेर्छ कि यसले चाहिँ के नयाँ गरे जो चाहिँ हामीलाई एट्र्याक्ट गरोस् नट ओन्ली कि डान्सिङ र डान्स गरेर कोरियोग्राफी मात्रै भएर चाहिँ इट्स लाइक एभ्री वान इज डुइङ द्याट। तर बिङ युर सेल्फ अनि त्यसपछि समथिङ डिफ्रेन्ट समथिङ युनिक गरेको चाहिँ मैले चाहिँ मतलब फ्रम माई एक्सपिरियन्स मैले चाहिँ अहिलेसम्म फ्रम सिक्किम चाहिँ अहिलेसम्म देखेको छैन। अनि त्यसपछि त्यही नै हो मतलब त्यसरी चाहिँ देखेन तर मैले सुने अनुसार चाहिँ यहाँ चाहिँ लाइक म त अब आफै पनि आएँ नि त यहाँ अनि त्यसपछि आफै आएपछि चाहिँ थाहा भयो यहाँ चाहिँ कस्तो चाहिँ के हुँदो रहेछ भन्दा सिक्किममा इज लाइक हुन्छ नि गभर्मेन्टहरू दे आर लाइक टु मच सपोर्टिभ के सपोर्टिभ टुवर्ड द आर्टिस्ट जो चाहिँ सिक्किमबाट प्रपर सिक्किमबाट छ। अनि त्यसपछि म त एकदम हुन्छ नि गुजबम्स आएको कि त्यो सुनेर कि मतलब दे आर लाइक यति सपोर्टिभ कि म त यसो इमेजिन गरेँ कि आमा यस्तो नि हुन्छ यहाँ डान्सरहरूले यस्तो नि पाउँछ र भन्ने हुन्छ नि त। अनि यसो सुने यो नि पाउँछ रे यस्तो नि पाउँछ भने हामी त अब म चाहिँ स्पेसली हामी धेरै जस्तो चाहिँ मुम्बईमा चाहिँ त्यस्तो आफैले आफै रिक्स लिएर गएको नि त। अनि त्यसपछि इफ हाम्रो मलाई थाहा भए पर्सनली म सुरु मुभी छोडेर सिक्किम आउँथ्यो होला कि यति सपोर्ट छ भन्ने थाहा भए चाहिँ। अनि म चाहिँ त्यो चाहिँ अचम्म लाग्छ कि भन्नाले यत्रो सपोर्ट छ तर वाइ कान्ट आई सी समवान मतलब प्रुभिङ कि डान्सिङमा सिक्किमबाट यस्तो खतरा चिज पनि छ भनेर। अनि त्यसपछि अहिले वा लाइक यहाँ पनि हाम्रो रिसेन्ट प्रोजेक्ट पनि सेम त्यस्तै चिजको बारेमै पनि हुँदैछ हाम्रो मतलब वा लाइक अब एउटै चिजमा बसेर उताको चिजलाई मात्रै प्रमोट गरेर भएन नि त हाम्रो मेरो स्टुडियो छ पुणेमा अनि अब यहाँ आएपछि चाहिँ
अब लेट्स ग्रो नि त कोलाबरेटिभ माइन्ड माइन्डसेट लिएर अब यहाँको मान्छेहरूसँग कोलाबरेसन गरेर कि हामीसँग जुन नलेज छ यता सेयर गर्ने अनि त्यसपछि यहाँको जुन नलेज छ यता सेयर गर्ने अनि यहाँको जुन सपोर्ट छ स्पेसली त्यो चिजलाई चाहिँ फर ग्रान्टेडली नलिएर एकदम सिरियसली लिएर अनि त्यसपछि मेहनत गर्ने क्या त्यो चिजमा स्पेसली फर द डान्सर्स हु आर फ्रम सिक्किम अनि त्यही चिजलाई लिएर चाहिँ वी हेभ प्लान्ड समथिङ इन सिक्किम मेबी त्यो एकदम ठुलो पनि हुनसक्छ वी आर प्लानिङ भन्नाले सिक्किमको डान्सर्सहरूको लागि स्पेसल्ली कि उहाँहरूको लागि चाहिँ हाम्रो कोसिस जारी छ एउटा हाम्रो एउटा हुँदैछ क्या चिजहरू अनि त्यही चिजको रिलेटेड चाहिँ म तपाईँलाई भन्छु हजुर र हजुरलाई जानकारी पनि दिन चाहन्छु कि अक्टोबर 6 तारिकको दिन 2024 दिन सिक्किममा एउटा कार्यक्रम हुन गइरहेको छ जुन कार्यक्रमको नाम छ कलाकारको निम्ति नामक एउटा कार्यक्रम हुन गइरहेको छ र त्यस कार्यक्रममा दुवैजना पर्फर्म पनि गर्नुहुनेछ र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो कार्यक्रम हुन गइरहेको छ है यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यसलाई लिएर चाहिँ फर्स्ट थिङ फर्स्ट जस्तो तपाईँको प्रिभियस क्वेसन थियो कि को छ लाइक युआर लुक अप टु लाइक मेबी एज अ आइडल मेबी एज अ फेभरेट डान्सर त्यस्तो टाइपको त्यस्तो टाइपको चाहिँ वी हेभन सिन भनेको नि त अहिलेसम्म किनकि मेबी देयर आर लाइक कि बिकज जति हामीले डान्सिङ साथीहरू जस्तो बहुत इन्डस्ट्रीमा पनि गर्दैछ सिक्किमकै डान्सर्सहरू फ्रम देम लाइक यसो सुन्नु पाइन्छ कि देयर आर गुड आर्टिस्ट बट आई डोन्ट नो लाइक देयर सम ल्याकिङ अफ त्यस्तो मतलब आई थिङ्क मेबी समथिङ बिकज अफ समथिङ हामीलाई थाहा हुँदैन या त अर्को मान्छेहरूसँग थाहा हुँदैन त्यही फाइन्ड आउट आई थिङ्क त्यो फाउन्ड आउट गर्नु लागि पनि यो ठुलो प्रोग्राम हामीले प्लानिङ गर्दैछ बिकज आफ्टर डेट किनकि मान्छेलाई एउटा स्टेज पाइन्छ जहाँ दे क्यान सोकेस दे क्यान लाइक दे गट अ चान्स टु लर्न लाइक त्यस्तो नि सो हामीले त्यो लाइभ हेर्नु पाइन्छ त्यतै बिकज थ्रु सोसियल मिडिया हामीले कहिले पनि थाहा हुँदैन किनकि यहाँ थाहा पाएको कि यो भएको थियो अनि यसको क्यास प्राइस यति थियो अनि यसको यो थियो हामीलाई थाहै थिएन सिट किनकि म त यहीँ बागडोग्रामै बस्छु लाइक समवेयर दार्जिलिङमा कहिले यता भइबस्छु अनि यस्तो यहाँ दार्जिलिङमा भएको थियो कालिम्पोङमा यस्तो यो प्रोग्राम भएको थियो सुनिबस्छु कि बट आई हेभन सिन लाइक इभन वान टाइम सिक्किममा यस्तो क्रेजी प्रोग्राम भएको थियो जसको यो बजेट थियो भनेर आई वाज शक वाओ कहिले वेन हामी म पनि आउँछु यसको क्यास प्राइस यति मलाई कसै कम्पिटिसनको क्यास प्राइस यति थियो कि सिजन के त दुईवटा सिजन गर्नुपर्छ त्यति क्यास प्राइस भन्नु लागि यसो थियो मलाई हामी यसो फेक जस्तो लाग्यो फेरि यहाँ आएर हामीले पनि त्यो सोध्यो नि त सो हामीले थाहा भयो कि नहीं इट्स ट्रु इट वाज ट्रु यस्तो हुन्छ यहाँ अनि स्कलरसिप सिस्टम आर्टिस्टहरूलाई रियली यस्तो सो आफ्टर डेट हामीलाई यसो कि नै एनी द्याट्स वाइ लाइक हामीलाई थाहा पायो कि बिकज लर्ड अफ आर्टिस्ट दे आर डाइङ टु कम सिक्किम वाइ थाहा पायो अहिले हामीलाई सो हामी द्याट दाईहरूले फेरि हामी डिस्कस गऱ्यौँ अनि अन 6th लाइक अक्टोबरमा चाहिँ त्यही हो कि वी विल फाइन्ड आउट विल फिगर आउट कि हाँ देयर आर आर्टिस्ट बिकज आई एम स्योर देयर आर यस्तो लाइक होइन सक्दा अनि तिनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी पाइन्छ फर द फ्युचर त्यसको पनि ब्रिफली एक्सप्लेन आई थिङ्क हामीले छिटै निकाल्छ त्यसको के हुँदैछ तर सोकेस नाइट अभियसली हाम्रो अनि गान्तोक सिक्किम गान्तोक सिक्किममा अनि सोकेस नाइट हुन्छ वर्कसप्स हुन्छ क्याम्प नट ओन्ली फर वान डेज लाइक अर टु डेज अर थ्री डेज फर आई थिङ्क 16 कति डेज त्यो चिज चाहिँ एक्ज्याक्टली त्यही डेटमा रिभिल हुन्छ अन अक्टोबर 6 जो पनि त्यहाँ एटेन्ड हुनुहुन्छ त्यसमा चाहिँ वी विल रिभिल कि हामी के गर्न आउँदैछौँ भनेर अन मेबी डिसेम्बर वी आर प्लानिङ कि त्यो चिज एक्जिक्युट गर्नको लागि अनि त्यसपछि अक्टोबर 6 चाहिँ हाम्रो वी टु आर पर्फर्मिङ लाइभ अनि सो एक्साइटेड हुन्छ नि पहिलोचोटि वर्किङ इन सिक्किम अनि त्यसपछि यसै घुम्न त मन नै हाल्छ सबैजनालाई होइन तर एकदम आर्टिस्ट भनेर आउनको लागि त्यो फिलिङ नै एकदम अलग हुन्छ नि एकदम कस्तो ओभरवेल्म जस्तो के अनि त्यसपछि एकदम एकता डान्स एकाडेमीबाट अर्गनाइज भइरहेको छ यो चाहिँ अनि त्यसपछि हाम्रो दाइ हुनुहुन्छ रविन मुखिया सर हुनुहुन्छ उहाँबाट चाहिँ हाम्रो मतलब प्लानिङ भइरहेको छ सबै चिज कि कसरी एक्जिक्युट गर्ने के गर्ने भनेर त्यो चाहिँ अनि त्यो चिज चाहिँ अक्टोबर 6 रिभिल हुन्छ एकदम ग्रान्ड तरिकाले अनि त्यसपछि त्यति बेला यु विल नो कि के चाहिँ ब्लास्ट हुँदैछ सिक्किममा भनेर र अन्तमा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ जो डान्समा इच्छुक हुनुहुन्छ उहाँहरूलाई के मेसेज दिनु चाहनुहुन्छ
इच्छुक हुनेहरू प्लिज आइदिनुहोस्. एकदमै भन्नाले हामी त एकदम तडपिरहन्छौँ कि जो चाहिँ इच्छुक छन्, स्पेसली जो चाहिँ अगाडिबाट एप्रोच दिन आउँछ नि कि मलाई तपाईँसँग सिक्नु छैन, त्यस्तो मान्छेहरूलाई त म यसरी यसरी समात्छु, आऊ तिमी कसरी सिक्ने म बताउँछु तिमीलाई भनेर. जो पनि सिक्न चाहनुहुन्छ, जो एकदम लर्निङ एटिट्युडसँग अगाडि आउनुहुन्छ, एकदमै वेलकम छ, एकदमै एकदमै मायाले वेलकम गर्नेछु. अनि त्यसपछि सबैजनालाई छ इन्भिटेसन फर एभ्री वान सिक्किम डान्सर्सहरूको लागि कि लेट्स लर्न, लेट्स ग्रो टुगेदर. अनि त्यसपछि एकअर्काबाट सिक्यौँ, म पनि सिक्छु क्या थाहा, म मात्रै म भन्नाले विनर भन्दैमा सबै आउँदैन क्या मलाई, त्यही भएर एकअर्काबाट सिक्ने. अनि त्यसपछि अँ त्यही भन्न चाहन्छु कि लेट्स ग्रो टुगेदर. र तपाईँको के मेसेज छ? यस, लेट्स मेक कोलाबरेटिभ माइन्ड सेट रादर देन कम्पिटेटिभ माइन्ड सेट. अनि यस, लाइक मजा आउँछ त्यो दिन, हामी सिक्छ, सिकाउँछ पनि अनि सिक्छु पनि, अनि अभियसली सोकेस नाइट. सो इट ओभरअल हाम्रो लाइक राम्रो एक्सपिरियन्स सेयर गर्ने, अनि प्लिज आइदिनु होला. हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है टाइम दिनुभएकोमा है. र उहाँहरू हुनुहुन्थ्यो समर्पण लामा, जो नेपालबाट हुनुहुन्छ र जुन चाहिँ 2023 सम्पन्न भएको इन्डिया बेस्ट डान्सर सिजन 3 विनर पनि हुनुहुन्छ पनि. र अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँ बागडुग्राबाट हुनुहुन्छ र उहाँको नाम नर्बु तामाङ. तपाईँहरूलाई मैले अगावै जानकारी दिइसकेँ र उहाँ यसै जुन चाहिँ रियालिटी सो छ यसको टप 8 कन्टेस्टेन्ट पनि हुनुहुन्छ. र हजुरलाई जानकारी पनि दिन चाहन्छु कि सिक्किममा सम्पन्न हुन गइरहेको जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रमको नाम भन्नुपर्दाखेरि यो कार्यक्रमको नाम कलाकारका निम्ति नामक कार्यक्रम हुन गइरहेको छ. त्यस कार्यक्रममा दुवैजनाले त्यहाँनिर पर्फर्म पनि गर्नुहुनेछ. र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल.